दर्शकबिन, पूर्वी नवलपरासीको काउसतीबाट केही पूर्व जङ्गल सुरु हुनै लाग्दाको ठाउँमा निकै नै ठुलो भयानक दुर्घटना भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, भर्खरै स्कुटी भर्खरै बाइकलाई बसले हानेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र बसले हानिसकेपछि अन्य मान्छेलाई नलागोस् भनेर बचाउन खोज्दा बस दाहिनेपट्टि गएको देख्न सक्छौँ। यो बाइक बचाउनको लागि यहाँबाट गाडी यहाँबाट कटाएर उहाँ पुगेको अवस्था छ। दायाँपट्टिबाट बसले बसले बचाउन खोज्दा बसको अवस्था यस्तो छ, बसको पाङ्रा नै उभारेर। तपाईँ बस के छ? तपाईँ बसमा हुनुहुन्थ्यो? त्यो बाइक कसरी आइपुगेको थियो? हामी त पछाडि थियौँ। तपाईँहरू पछाडि हुनुहुन्थ्यो, देख्नु भएन? बसमा मान्छे पुरै भरि हुनुहुन्थ्यो? दर्शकबिन, भर्खरै पूर्वी नवलपरासीको कालसतीमा निकै नै ठुलो बस र बाइकको दुर्घटना भएको छ। बाइकलाई अनियन्त्रित भएर आएको बाइकलाई बचाउन खोज्दा खोज्दै बस आफ्नो लेनबाट पर्दाधरि पनि बसले चाहिँ बचाएको देख्न सकिन्छ। बाइक कता राख्यो? किनकि समयमै हस्पिटल पुऱ्याउन सक्यो भने त बचाउन सकिन्छ नि त कसैको ज्यान। कसैले छुन नखोज्ने कि बाइक स्कुटी गाडी गइराखेको छ तर कसैले पनि छुन नखोज्ने, त्यो चाहिँ अलिकति भएन कि? यो मानवता भन्ने कुरै भएन कि? झ्यापझुप उठाएर ढिलो हुन्छ, ट्राफिक अफिस आउन ढिलो हुन्छ, र दुर्घटनामा ना 5 ख 68 83 नम्बरको नारायणगढदेखि डडना चल्ने लोकल बसले 2 P 06002 P 660 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको छ। र मोटरसाइकल चालक छन् गोर्खा पालुङटार नगरपालिका वार्ड नम्बर 6 गाईखुरु बस्ने वर्ष 30-32 सुमित लुइटेलकोले यो बाइक चलाउनु भएको थियो भनेर भनिएको छ। नेपाल प्रहरी नलपुर प्रहरीले दिएको जानकारी अनुसार बाइक चालक सुमित लुइटेल गम्भीर अवस्थामा छन् र उनलाई मध्यबिन्दु अस्पताल लगिएको थियो र मध्यबिन्दु अस्पतालमा उपचार हुन नसक्ने भइसकेपछि फेरि भरतपुर पठाइएको भनेर खबर गरिएको छ। यो भयानक दुर्घटना, निकै नै ठुलो दुर्घटना तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ धेरै मान्छे जम्मा भइसकेको अवस्था छ र बस डन्डा नारायणघाट चल्ने लोकल रुटको बस हो र लोकल रुटको बस त्यसको टायर कहाँ पुगेछ? टायर ऊ वहाँ पुगेछ टायर, हेर्नु त बसले त बचाउनु खोजेको रहेछ त, हेर्नु त वहाँबाट बस यहाँ आइपुगेको रहेछ। यत्रो बचाउनु खोज्दा यहाँ आइपुगे,
टिभी हो टिभी र मोटरसाइकल सुमित लुइटेलको टाउको र अनुहारमा ठुलो चोट देख्न सकिन्छ तपाईँले यहाँ पनि देख्न सकिएको छ तर यहाँ फोटो ब्लर गरेर राखिएको छ तपाईँले हेरिरहनु भएको छ र बस चालक तारक बहादुर पुन पनि प्रहरीको नियन्त्रणमा छन् र बसमा पनि खचाखच मान्छे थिए र बस भनिएको छ र बस पारिपट्टि पुग्दाखेरि पनि बसका कसैलाई पनि घाइते भएको छैन भनेर जानकारी भएको छ र बसको अगाडिको भाग पनि पूर्ण रूपमा क्षति भएको छ र अगाडिपट्टिको बसको पाङ्रा नै उछिटिएर धेरै अगाडि पुगेको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ र पछिल्लो समय बुटोल नारायणघाटको सडक विस्तार क्रममा जहाँ जहाँ पिचहरू बन्यो त्यहाँ त्यहाँ पिच कालो पत्रसहितको पक्की सडक भइसकेपछि यातायातका साधनहरूले रफ्तार बढाउने र छिटो छिटो दौडाउने गर्नाले दुर्घटना बढेको पनि पाइन थालेको छ दर्शकबिन र तपाईँलाई यहाँ देखिरहनु भएको छ यो नारायणघाटदेखि डन्डा आउँदै गरेको यो बस हो र त्यही बसले काउसतीदेखि नारायणघाट जाँदै गरेको मोटरसाइकल लाई ठक्कर दिएको छ र बसका चालक तारक बहादुर पुन पनि यतिखेर प्रहरीको नियन्त्रणमा छन् भने र यो जिल्ला प्रहरी कार्यालय नवलपुरबाट झन्डै 1 किलोमिटरको पूर्व दूरीमा पूर्व पश्चिम राजमार्ग अन्तर्गतकै दूरीमा यो ठाउँ पर्दछ जुन काउसती जङ्गल सुरु हुनै लाग्दैखेरिको ठाउँ हो जो दुर्घटनास्थल हो तपाईँले यहाँ देख्न सक्नुहुन्छ र प्रत्यक्षदर्शी अनुसार बस पनि एकदमै स्पिडमा थियो र बाइक पनि बसको स्पिड देखिसकेपछि घरी छेउमा घरी कुनामा भएको थियो भनेर भनिएको छ र बस मोटरसाइकललाई ठक्कर दिइसकेपछि बसले उत्तर साइडतिर पेलेको र पारिपट्टिको लेनमा पुगेको देख्न सक्छौँ र पारिपट्टिको लेनमा जाँदाखेरि बसको पाङ्रा नै खसेको अगाडि पुगेको देख्न सक्छौँ हामीले भने अगाडिपट्टिको सिसा पुरै फुटेको छ र अगाडिपट्टिको भाग पनि क्षति भएको देख्न सक्छौँ हामीले यद्यपि यस्तो हुँदाखेरि पनि बसका कुनै पनि प्यासेन्जरलाई कुनै खालको गम्भीर चोटपटक अथवा चोटपटक भएको छैन भने मोटरसाइकल चालक भने गम्भीर देखिन्छन् प्रत्यक्षदर्शी जनाएअनुसार उनको टाउको र रगत टाउको र अनुहारबाट बेसरी ठुलो बेसरी रगत बगेको देख्न सक्छौँ र अचानक रगत बगेको देख्दा र दुर्घटना देख्दाखेरि जो कोही झ्याप्पै नजिक जान डराएका थिए र त्यो कारणले पनि केही उनलाई उत्तरमा पठाउनलाई केही समय केही मिनट ढिलाइ भएको भनेर पनि यहाँ भनिएको छ दर्शकबिन नवलपरासीको कालसतीको फलफुल चोकदेखि केही पूर्व जहाँ कालसतीको जङ्गल सकिने बेलामा निकै नै ठुलो दुर्घटना भएको छ जहाँ पश्चिमबाट पूर्व जाँदै गरेको बाइक र पूर्वबाट पश्चिम जाँदै गरेको बस लोकल बस दुईवटा ठोकिएको छ अब खास कारण के हो र किन हानियो अथवा ठोकिन आयो भनेर खासै कारण भने किन्न सकिसकेको छैन र बाइकलाई बचाउनकै लागि भनेर बसले परदेखि एउटा उत्तर साइड गएको देखिन्छ र बसको पाङ्रासँग निक्लिएको अवस्था छ र बसले एकदमै जोगाउनको लागि एकदमै ठुलो कोसिस गरेको देख्न सकिन्छ जुन अगाडि पनि पुरै टसमास भएको छ र पुरै सिसा छुटेको छ
बस त्यही बस र बाइक बाइकवाला के भएन पचहत्तर मान्छे पचहत्तर अँ गइसक्यो होला बसी गरिदियो क्या